तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली राशि जागो भई सभ्यता महान बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट बेन्ती गद्दौ सबजनामा तम्राई पाउमा झोके बेन्ती गद्दौ सबजनामा तम्राई पाउमा झोके गीता रानके कुरडी सोना गुदडी मण लोके गीता रानके कुरडी सोना गुदडी मण लोके। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेमोड रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्न छौ। कसैले अहिले ढोका भेटलाई सुन्न छुटाया भने तम युट्युबका माध्यमबाट सुन्न सक्देऊ। युट्युबमा गया ढोका भेट खोज्या जै बेलाले तमले सुन्न सक्देऊ। हामीले ढोका भेटका हरेक अङ्कलाई युट्युबमा राख्दै गरिराख्यौँ। आज शनिबार हो देख्या त उनलाई थाहै हुन्छ कि शनिबार हामीले एकजना पाहुनालाई लिएर आउनु ढोका भेटमा पाहुनासित कि कुराकानी हुन्छ। कबै हम कलाकारलाई लिएर आउनु कबै साहित्यकारलाई लिएर आउनु कबै संस्कृतिविदलाई लिएर आउनु कबै भाषाविदलाई लिएर आउनु। त्यसपछि हामीले एक नियम कसो बनाइराख्यौँ भने ढोका भेटमा जतिलाई सर्जक कलाकर्मी हुनान् उनले हमरी बोली बोल्लान् तुलैको विशेषता छ। त्यसपछि हमारा यहाँ सुदूरपश्चिमका जो लोप हुने अवस्थामा रहेका कलागला छन् तनलाई हामीले संरक्षण गर्दै उद्देश्य बनाइराख्यौँ। कार्यक्रमको नियम तो छ। त्यसपछि स्थानीय स्तरमा नौसलेका कलाकारबाट राष्ट्रिय स्तरमा नौसलेका कलाकारलाई समेट्या विशेष गरेर ढोका भेटको लक्ष्य उद्देश्य किनकि सबैको प्रतिनिधित्व यसमा भयो भने सबैले सुन्ने खालको कार्यक्रमलाई बनन्छ। तबै हामीले भाषाविद संस्कृतिविद राष्ट्रिय स्तरमा नौसलेका कलाकार स्थानीय स्तरमा नौसलेका कलाकार त्यसपछि हाम्रा श्रोता सङ्गी कि म हामीले फाग सगुन धुम्मारी ढुस्का भलौला ठाडी भएका गुने जतिले हमारा गाउँघरमा रहेका हमारा बुढा साना मान्छे अहिलेका नयाँ पिँढी जतिले हाम्रो संस्कृतिलाई माया गद्दान मौतारी बोली भाषालाई माया गद्दान सबैको प्रतिनिधित्व हनपडन छ ढोका भेटमा भनेर हामीले टोटली भाषा साहित्यका 4 विधालयले समेट राख्यौँ। त मलाई थाहै छ आज कि बसाए मैले भन्नाले एकजना पाहुनासित ढोका भेट गर्दै बसायो। आज हमसित चर्चित गायक रमेश मल्ल छन्। रमेश मल्ल भन्या सायद सबैले थाहा पाइहाले हो कि फुलै फुल्यो मखमली उनीहरू बहुतै चर्चामा आएको देउडा गीत टिकापुनसित उनले यो गीत गाइरहेको थियो। एक समय बजारमा खुबै चल्यो। अहिले सुनन्ज्या बहुतै आनन्द हुन्छ। और गीतले उनीहरा तमाम गीत छन् और गिल्लै छन्। और गीत भएलै हामीले विशेष रूपमा फुलै फुल्यो मखमली भन्ज्या रमेश मल्ललाई पछाड्नु उनीहरू पछाड त गीतबाट बहुतै श्रोताका माझमा दर्शकका माझमा पुगिरहेछ। आज तन्नै गायक रमेश मल्लसित हम विशेष गरेर देउडा गीत सङ्गीतका बारेमा कुराकानी गर्दैछौँ। पछिल्ला दिनमा गीत सङ्गीत क्षेत्रमा उन के गद्दार्यान् कसो गद्दार्यान् नयाँ के कसैले ल्याउने तर्खरमा छन् कि उनबाट हामीले के आशा गर्द सकौँ यही बारेमालाई कुराकानी गर्ला ढोका भेटमा। उनसित कि कुराकानी जोड्दा है अगाडि हम ढोका भेटका सुरुमा देखे हामीले दारू गाड्डे गरिराख्यौँ। त मलाई थाहै छ दोकानदारीन के कुराकानी राखौँ ढोका भेटका सुरुमा तैपछा उनसित कुराकानी अगाडि बढाउँला।
विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलै विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 9863 090 060 है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हाँ थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 9848 59 16 15 श्रोता संगी आज की लेखाले हमले कार्यक्रम ढोका भिटका दारू गाड्या भौती मिठी कुरड कहानी बठे अब ब्यालु नगर बर आज का हमारा पौना चर्चित गायक रमेश मल्ललाई ढोका भिटमा स्वागत गराल्लौं। रमेश जी स्वागत छ तमलाई कार्यक्रम ढोका भिटमा। धेरै धेरै धन्यवाद। निका छौ त रमेश जी? हजुर निकै छु।
तमसम निका हमलाई निकाय छौँ घरमा सबै निका छन् म परिवार हजुर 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 आज तमसित ढोकाभिट गद्दाकी लेखा मौका मिलिरहेछ विशेष गरेर तमरो गीत सङ्गीत क्षेत्रमा जतिले योगदान छ तमले डोटेली भाषा साहित्यकी लेखा जतिले योगदान पुर्याइरहेछौ तै बारेमा आज कुरोकानी गर्ला रे आउने दिनमालाई के गद्दा छौ कसो कसो गद्दा छौ तै बारेमालाई हम कुरोकानी गर्ला तमरा जिन्दगीका भोगाइका बारेमालाई कुरोकानी गर्ला आजको यो विशेष कार्यक्रम तमसित ढोकाभिट हुने बसाइ बनिरहेछ तमरा पृष्ठभूमिबाट हामीले कुरोकानी अगाडि बढाउनु रमेशजी तमरो जन्म कहाँ भया हो मेरो जन्म भन्डाखेरिमा यही डडेलधुरा जिल्ला अझै मेरो गाउँपालिका अहिलेको वडा नम्बर 3 भद्रपुर कुनपाल यही सुदूरपश्चिमै डडेलधुराको भद्रपुरमा जन्मिया म डडेलधुरा जिल्लामा जन्मिया गीत सङ्गीत क्षेत्रमा तम पछिल्ला दिनमा खास के काम गर्दा छौ ट्याक्क कनाइ भन्नुहुन्छ हजुर अब गीत सङ्गीत सँगसँगै व्यापार व्यवसाय पनि छ मेरो हजुर हजुर व्यापार व्यवसायलाई एकतिर छ अर्कातिर गीत सङ्गीतमालाई व्यस्त छौ अहिले भजसा कलाकार किन व्यवसाय अप्नाएबाट गीत सङ्गीत क्षेत्रमा लाग्दा रहन् कोही म्युजिक कम्पनी खोल्ला रहन् कोही स्टुडियो खोल्ला रहन् धमाधम कोही अन्य व्यवसाय गर्दा रहन् जहाँबाट नान पैसा हुने हो के छ गीत सङ्गीत क्षेत्रमा काम गरेर बाँच्नै नसकिने अवस्था आया हो अहिलेको अवस्थामा अहिले हजुरको धेरै गाह्रो अहिले बढी भयो क्या अहिले कसरी भयो भन्दाखेरिमा बढी यो कोरोनाले प्राय धेरै कलाकारलाई अहिले कोरोनाले चेप्यो त्यसले पनि यो कोरोनाले के गर्नुपर्छ भन्ने पनि सिकायो क्या हुन त मेरो व्यवसाय पहिलेदेखि पनि हो होइन अलि अप्ठ्यारो पनि थियो त्यहीमा बस्न चाहिँ धेरै अप्ठ्यारो पनि छ अब अहिले अलिकति अलि गीत चल्यो भने पछि हैन युट्युबबाट पनि आउँछ हैन लगायत अब अहिले भनौँ न जसरी पहिला हुन्थ्यो मेला महोत्सवबाटै आउँथ्यो ऊ हुन्थ्यो कार्यक्रम हुन्थ्यो यताउता गइन्थ्यो त्यहीबाट अलिकति आउँथ्यो अहिले त अब के अद्भुतपन छ भन्ने यो कोरोनाले सिकायो हैन ब्याकग्राउन्ड सपोर्ट हुन्छ नि केही अब त्यही भनौँ गीत सङ्गीतमा अलिक गाह्रो छ हजुरको भन्नाले यो कोरोना आइसके पश्चात चीनबाट सुरु भएको कोरोना भाइरस विश्वव्यापी महामारीका रूपमा विश्वभरि फैलिसके पश्चात हाम्रा देशमालाई लामो समयसम्म लकडाउनको अवस्थालाई रह्यो तैमाले कलाकारलाई भौतिक मार्का भयो भौतिक कलाकारका हामीले कुरोकानीका क्रममालाई हामीले बुझे कि अनुभव यो कोरोना रोगले विशेष गरेर कलाकारलाई मात्रै नै हुन त देशैभरि तयको प्रभाव छ तबलाई कलाकारलाई एक क्षेत्रमा सङ्गीत क्षेत्रमा आफ्नो समय खर्चिने भए हुनाले कलाकारलाई एक किसिमको समस्या आयो तमले भने सही हो मेला महोत्सव ठ्याक्क नलागेलाई 1 वर्ष जति भयो हजुर अबको अवस्थामा के छ कलाकारलाई बाँच्ने आधार बढ्या त्यही हो मेला महोत्सव बन्द भयो हैन त्यसले गाह्रो भयो पछिल्लो समय अब एक हिसाबले खासमा भन्ने हो भने हाम्रा देशको नीतिले बडा अचम्मको छ जसो कलाकारले अथवा कोही महोत्सव आयोजकले महोत्सव लगाउने हो भने ता स्वास्थ्य मापदण्डकी कुराडी उठ्या सबै कुराडी उठ्या तबले अहिलेको अवस्थामा हम जो यो भिडभाड देख्दा रह्यौँ यसले त्यतिर कोरोनाले ठुलो प्रभाव पाड्न सकन्छ बहुत जसा मान्छेमा आजिलै संक्रमणको अवस्था हुन सकन्छ कि छ अहिले पछिल्ला दिनमा के तसा ताजा समाचार छन् कि हाम्रा सुदूरपश्चिमतिर अबका समयमा के तसो मेला महोत्सव लाग्दै अब तम त एक चर्चित कलाकार छौ तमसित त एक किसिमको सम्पर्क कसैको आयोजकको तसो भइरहेछ कि नै अहिलेको अवस्थामा हजुर हुन्न त्यही त यही देशको कानुन यिनीले त जानुन् भन्ने छ हैन हजुर अब यो कोरोनालाई यो नेताको यो तडक भडक देखेर हराया हो कि हैन यो कसरी हराया त्यो पनि थाहा थिएन अब औले के कार्यक्रम गर्यो उड्या उनलाई लगेर थुनिदिने कार्यक्रमै बिछोल्दिने कार्यक्रमै गर्न नदिने भन्ने हुन्छ तर अब कार्यक्रम हुन्न छ हजुरको के महिना पछि 2-3 ठाउँ मेला महोत्सव हुने तर्खरैमा छन् मेला महोत्सवलाई जीवलाई त माजल हुने तर्खरमा छ भन्नु पर्यो अब हजुर हजुर हो यो कानुन त कसो भयो भने जो गोर्खाने मान्छे छन् उनलाई बर्ता लाग्दै भयो त्यो भयो जो पहुँचमा छन् उनकी लेखा कानुनलाई के हो अब अहिलेको अवस्थामा यो तडक भडक देखन्छ महिलाले कसो लाग्छ भने एकजना मजदुरले
काम गर्बर खने वातावरण नाइ थियो हमारा देशमा हजुर त आन्दोलन बन्द हडताल भन्नान यी किसिमका गतिविधिकी लेखा कोरोनालाई कहाँ हराए हो कलाकारले जाग्दो पढन्छ कलाकारले संस्कृतिकी लेखा लागि पढल्यान आफ्नो भाषा कला साहित्य तैपछा हाम्रो मौलिक गीत सङ्गीत लोक साहित्य बचाउनकी लेखा जब कलाकारले खटिरहन भने उनीहरूले बाँच्नु पर्दैछ जीवेलाई एक खुसीकी कुरा भन्नु पड़न्छ आज हामीले सुन्नु पाए कि तमरा मुखबटे अबका दिनमा के कार्यक्रम हुने अरे सुदूरपश्चिम लगायत सुदूरपूर्वका के कलाकारले किन बेला एक नानो प्रसादका रूपमा मेला महोत्सवबटे पहुँच सकन्ना तुलै हम आशा अपेक्षा गर्दौँ रमेशजीको साङ्गीतिक यात्राको सुरुवात तमले कहाँबटे खुट्टा टेक्या हो नानाई छनाबटे गन्थ्या अथवा कसैको प्रेरणा पाएबर तम यतिर दगुड्या अब नानाई छनाबाट बढाउँ म हजुरको होइन हजुर सानै छँदा स्कुलमा कार्यक्रम हुन्थ्यो होइन अब मेन सपोर्ट त खास हुन्छ नि मेन घरको गार्जियन आमा बुवाबाट मैले धेरै सपोर्ट पाएँ हौ त्यसै प्रेरणाबाट म हुर्किएँ होइन अहिलेसम्म लगभग अब केही गर्न नसके पनि यहाँसम्म चाहिँ पुगिया छ भनौँ हजुरहरूको साथ सहयोग सम्पूर्ण मिडियाहरूको साथ सहयोग पाइया छ अहिलेसम्म यहाँसम्म पुगिया छ जीवनमा खास गीत सङ्गीत बाहेक अन्य क्षेत्रको अनुभव के बटोल्या तमले अन्य मेरो त्यो व्यापार व्यवसाय छ हजुरको व्यापार व्यवसाय छ गीत सङ्गीतको पाटो एकतिर छ व्यापार व्यवसाय अर्कातिर छ जीवलै रमेशजी जसा व्यावसायिक कलाकारलाई त यही क्षेत्रमा बाच्चाकी लेखा त्यति समस्या हुन नाइसक्को तमले भनालै हम पतेन ना क्या कि तमरो एक व्यापार व्यवसाय भया हुनाले तमकी लेखा थुक्काइ यो बाटो सहज हुन सकन्छ तर जो बहुत जसा कलाकार आफ्नो आर्थिक जामठे रुप्याउने बाटो नाइ थिए गीत सङ्गीत क्षेत्रमा मात्रै आफ्नो समय खर्च गर्दारेन भने उनीहरूले कसरी बाँच्या यो बजार जो अहिले दिनादिन बजारको अवस्था बिगड्डा जन्ना छ यसलाई सुधार्दाकी निम्ति हामीले खास के गर्नु पडलो जस्तो लागन्छ तमलाई अरे त्यही त छ हजुरको अब यो महँगाई पनि बढ्दा छ हैन अब हामी गरी खाने वर्गलाई अप्ठ्यारो पनि धेरै छ अब एउटा गीत निकाल्नलाई अहिले स्टुडियोमा मैले अस्ति मात्रै मैले भर्खरै एउटा गीत रेकर्ड गरेँ हैन भिडियो बनाए पहिला र अहिलेको तुलनामा धेरै महँगाई छ यो खै के हो कोरोनाले महँगो बढायो हो कि हैन अब यो कसरी महँगो भयो मैले त बुझ्नै गाह्रो भयो गीत महँगामा बन्ने भ्यो उसै हो हजुर गीत महँगामा बन्ने भ्यो रुपैयाँ कमाउने भए हो ठ्याक्क भन्दा एक गीतलाई ठ्याक्कै पहिले लगभग अब अडियो भिडियो भनौँ न हैन 1.25 लाखसम्म पुगन्थ्यो हैन अहिले एक राम्रो गीत बनाउने हो भने त 4-5 लाख लागन्छ के भन्नाले कला गला छ भन्नाले 4-5 लाख बजेट जुटाउनकी लेखा सबैका हातै बात नाइ थिए छैन गाह्रो हो यो अब गाह्रो भयो बढ्ती गाह्रो भयो अहिले ऋण गाडीबाट 4-5 लाख रुपियाँ खर्च गरेर एक नयाँ कलाकारले गीत निकाल्यो भोलका दिनमा त्यो गीत बजारमा कसो चल्यो के हुन्यो भोलका दिनको अवस्थाको बारेमा अगाडि थाहा हुने कुराले नै भयो युट्युबका व्यापारले त्यो 3-4 लाख रुपियाँ उठाउने भन्ने ग्यारेन्टीले नै भयो भने कलागला भया मान्छेले अबका समयमा यही क्षेत्रमा उनाकी लेखा बहुत ही असजी छ हजुर त्यो तमरो भोगाइले हो बहुत जसा और कलाकारनको भोगाइले हुन सकन्छ तमले पहिला अलि सजिलो नै थियो हैन मैले अहिले लिया फिल अनुसार हैन अहिले बढ्ती असजी भयो के हजुरको यो कोरोनाले हो कि क्याले हो हैन धेरै महँगो भयो के अहिले सबै कुरा एक गीत रेकर्ड गर्दाको लेखा बहुत ही प्रक्रिया पुरा गर्नु पर्ने हुन्छ हजुर अब हाम्रो यमटे जानु पर्यो आउनु पर्यो बस्नु पर्यो खानु पर्यो हैन कहाँ गए भएर और कति खर्च हुन्न थाल दियो तमले पहिलो डेउडा गीत कति सालमा रेकर्ड गरे हो मेरो पहिली हजुरको दोहोरी निकाले मैले 2067 सालमा त्यही गीतमा मेरो शब्द लेख्या मैले गीत लेख्या हजुर त्यसपछि 70 सालमा यो फुलै फुल्यो मखमली सुरु गरे मैले फुलै फुल्यो मखमली पछालै तमरो एक गीत चर्चामा आएर एउटा गीत हजुर ठ्याक्क भन्जा मैले सम्झिन नाइसके हजुर फुलै फुल्यो मखमलीका
के अंश हम सुन्नु ये बेला हमारा श्रोता संगीकी मलाई सुनाइदियो क्या कि फुलै फुल्यो मखमलीका गायक रमेश मल्ल आज ढोका भिटोमा छन् उनीहरू रेकर्ड गरे गीत त हम सबैले सुनिसकेका थियौँ रेडियोमा हम आजै बजाउँला तबले तमारा प्रत्यक्ष ढाकामा सुन्नको आनन्द छुट्टै हुन्छ देख्या सबै सङ्गीलाई लाग्दा छ कि रमेशजीले आज त फुलै फुल्यो मखमली जसैले गाइदिया हुन्थ्यो भन्ने सबैका मनमा लागिरहेछ सबैकी मनकी गुगुल्टी अब तपाईँले बाहिर निकाल्लातिर लाग्दो पर्यो ल हुन्छ क्या बिजेउ मुटुमा माया काँडा भन्दा तीखो क्या बिजेउ मुटुमा माया काँडा भन्दा तीखो बुझ्या सुवा बिसरली नबुझ्या कैनीको फुलै फुल्यो मखमली फुलै फुल्यो मखमली सुवा फुलै फुल्यो मखमली रात दिन 24 घण्टा तिम्रै मुहार झलझली रात दिन 24 घण्टा तिमलाई देख्छु झलझली हजुर रात दिन तिमीलाई देख्छु झलझली कोही देखिने बेलालाई वास्तवमा थियो कि यो गीत मात्रै थियो त बेला गाएको तसो के नि तसो गीत गाउने काम हो हाम्रो हैन यको भाका शब्द कहिले बनाया हो सूर्य विजय साउन्त साउन्तको भाका शब्द रमेश मल्ल र टिकापुनको डाको तमले सोचिरहेको थिए फुलै फुल्यो मखमली यो गीतलाई रेकर्ड गरेर बजारमा पठाइसके पछाडि यति चर्चामा आसलो रमेश मल्ल भनेर म एक गायकका रूपमा चिनिउलो भनेर तमलाई लागिरहेको थियो त यो गीत रेकर्ड गर्दा अगाडि नै अब सोच त हुन्छ हजुरको हैन गीत निकाले पछा अब इसो चललो भन्ने चाहिँ थाहा थिएन एकदम चल्या गीत भयो यो रमेश मल्ललाई चिनाए गीत यही हो तमरो जीवनमा एक कलाकारिता क्षेत्रमा तमरो पहिचान यी गीतले बनायो हरेक कलाकारको पृष्ठभूमिलाई हेर्दियो भने तमामु गीत गाएबर कसैले दर्जनौं गीत गायो कसैले हजारौं गीतले गाए हुन् छाड्डी बार मान्छे चल्ले भन्यो एक गीत बठे मात्रै रहेछ जय बेला मान्छेको एक किसिमले भाग्य भन्ने कि अथवा मेहनत भन्ने कि ठाडेर के हुन्छ के थाहा हुँदैन एक गीतले मान्छेलाई चिनाउने रहेछ कलाकारिता क्षेत्र अथवा साहित्य क्षेत्र ज्यामालाई एक काम इसो महत्त्वपूर्ण हुने कि सबैले तैबठे पछाड्ने मौका मिल्ने रहेछ रमेश मल्लको जीवनमा फुलै फुल्यो मखमली गीत एक अविस्मरणीय गीत भन्नु पर्छ जय गीतले तमलाई चिनायो हुन त तमले लोकगीतलाई पहिले गाए भने लोकगीत त हामीले यो कार्यक्रममा गाउने अवसर नदिन किनकि यो विशुद्ध डोटेली भाषाको कार्यक्रम हो लोकगीतमा काम गरिसके पछाडि तमले डेउडातिर फर्किया वास्तवमा हाम्रा सुदूरपश्चिमकी मौतारी भाषाले तमलाई चिनायो एमाले तमले गर्व गर्द पर्छ रमेश एकदम हजुर थोक्काइ बेर लाइनमा बस्दिया भन्न चाहनौ हामीले स्या बिस्या गद्य बेलालाई हुन्ना छे पल्ला खण्डबठे प्रेमजी भन्नारेन थोक्काइ बेर व्यापारिक सन्देश राखौँ भन्नारेन तै पछा आजले हम रमेशजीसितकी कुराकानीलाई अगाडि बढाउने हौँ तम भने रेडियो छाडेर काहीँ जन गया हाँ विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन
हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गर्न सकिन्या र बिना रुपियाँ खाता खोल्न सकिन्या। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रले ताइमा छ। एकै फिट सेवा गद्या मौका दिया हाँ। तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 98 63 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गए थिए ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भन्या ठाउँ झनक बतामुन कहाँ हो जान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुने हो। भौती जानकारी की लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन्। तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन। बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी। आफ्नै मान्छ ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छ ठानी। किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती। नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान्। एक बेर सेवा गद्य मौका दिया हाँ। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 98 48 59 16 15। श्रोतासँगै ए थोक्काइ बेरकी स्या बिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भेटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99 थोप्लो 2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। नानी कुरडले यखै राख्यालौ खुसीकी कुरड देखा बधाईले दियालौ कार्यक्रमका माध्यमबाट कार्यक्रम ढोका बेटलाई प्रायोजन गरिरहेको थियो देखा। नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखकजीले उन मौरा पालनका क्षेत्रमा देशभरिका किसान उनमा उत्कृष्ट भएर राष्ट्रिय पुरस्कार पाइरहेछ। उनले तै पुरस्कार पाया हुनाले उनलाई कार्यक्रम ढोका बिटकीतिर है भौती भौती बधाई रे आउने दिनमा यहीले थप उन्नति प्रगति होइजाउ भनेर उनलाई कामनाले गद्द चाहनौ। नानी खुसीकी कुरा यखै राख्या। आज कलाकारसित ढोकाबिट गद्य बसाए त उनलाई थाहै छ। हम कुरडकानी गद्दार्यौँ सुदूरपश्चिमका चर्चित गायक भन्नु पर्छ रमेश मल्लसित। उनीसित कि कुरडकानीलाई अगाडि बढाउनौ रमेशजी। हजुर हजुर। पारिवारिक पृष्ठभूमिमा झनौ थोक्काए बेर तुम्हारा घरमा बाबा त भौती सङ्गीत प्रेमी र्यान क्या कि तुमले अगाडि भनिसक्या बाबाको प्रेरणा छ मलाई यो क्षेत्रमा ल्याउनकी निम्ति बाबाको साथ सहयोग छ भनेर
अरू घर परिवारको अवस्था के छ, कसो छ, अहिले कतिजनाको म परिवार छ? हाम्रो त्यही भन्दाखेरिमा 8-10 जना छौँ। 8-10 जनामा ठ्याक्क भनन्ज्या रमेशजीको खुट्टेसो भया हो कि के छ, कसो छ? नान्तिनालै छन् कि? हजुर मेरो बिहा भइसक्यो। कति छन् नान्तिना? 2-3 छन्। 2-3 छन् हो? हजुर। और रमेशजी, हजुर हजुर, तमले गीत त बहुतै गाइहाल्या यो क्षेत्रमा, चर्चित गीतका बारेमालाई हामीले कुराकानी गरिहाल्या। हजुर। बीचमा हरान्या, बीचमा आजि आउन्या यो रुपियाँका समस्याले हो कि अथवा व्यस्त व्रत भइबरो? थोक्काइ बिजीले भनौँ हजुरको, होइन? अब थोक्काइ तसोलाई। तमले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमालाई काम गरुन्छौ क्या? हजुर, म त्यहीको जिल्ला सचिव, डडेलधुरा जिल्लाको जिल्ला सचिवका भूमिकामा छौ तम? हजुर। कसो चलिरहेछ? कलाकारकी निम्ति के गद्दा छौ खास? काम हुनाइमा छन् हजुरको, त्यस काम अलिरहेछ। जीवालाई काम चलिरहेछ। हजुर। मेला महोत्सव आयोजना नाइ गद्दा त तमले प्रतिष्ठानबाट? मेला महोत्सव अब तसो खासै हुँदैन हजुरको, अब हजुर सोध्छु पढल। डडेलधुरा जिल्लाको हकमा भनन्ज्या तैतिरका नयाँ पुराना कलाकारको गीत सङ्गीत क्षेत्रमा विशेष गरेर अब तम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखाको सचिवको भूमिकामालाई भया हुनाले समग्र रूपमा डडेलधुरा जिल्लामा सङ्गीतको वातावरण कस्तो छ, सङ्गीतप्रति नयाँ पुराना मान्छेको धारणा कस्तो छ, यतिर लाग्दो पढन्छ भन्ने छ कि अथवा यो बेकार भइसक्यो, यतिर लाग्दो खाली हो, यतिर हात हाल्यो भने मान्छे असफल मात्रै हुन्ना छ अहिलेको अवस्थामा? कमाइ जमाइ के नाथि, अब घरतिरलाई घर गृहस्थीलाई हेर्दै पड्या, उतिर लगानीलाई पेल्लो पड्या, इसा अवस्थामा चाहिँ यो क्षेत्र बेकार हो भन्ने छ कि अथवा तैतिर कलाकार तमसित जोडिएका कलाकारहरूको खास धारणा के छ? होइन, अब यो कसो भड्या हजुरको सङ्गीत भड्या सुख दुःखको साथी, होइन? अब यो छाड्नु पनि सकिँदैन हजुरको, यो सुन्न पाएकी मुला व्यञ्जन भन्नलाई मिलेन, होइन? हजुर। अब होइन, सङ्गीत भड्याको यो चैलाइलाई चाहिने चिज हो, होइन? अब प्राय अब सङ्गीत नरुचाउने मान्छे एकदम कमै हुन्न। अब यहाँलाई छन्, धेरै छन् सङ्गीत क्षेत्रमा, तैकोलाई हामी त्यसरी अब खोजी होइन, नयाँ जो चासो भया हुनान्, होइन, कलाकर्मीहरू, होइन, तँलाई हामी यही हाम्रो जो यो लोकदोहोरी प्रतिष्ठानभित्र पनि धेरैलाई समेट्लाई छौँ, अझै समेट्ने हौँ, होइन? जसको राम्रो आवाज हुन्छ, जो राम्रो केही जसरी एल्बम निकाल्ने सोचमा छ, आवाज छ, सोचमा छ भड्या, त्यसलाई हामी के प्रोत्साहन दाउर सहयोग कुनै दिउँ, कसो छ हाम्रो? बहुत जसा प्रतिष्ठानका बारेमा गुनासालाई सुनिनान्, क्याकि कसै गुनासा सुनिनान् भने प्रतिष्ठान नाम मात्रै भए तु एक पद पुनाकी लेखा मान्छौँले पदकी लेखा लडाइँ गद्या, यही भित्रलाई राजनीति घुस्यो, जसो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा केन्द्रबाट जिल्लासम्मका कमिटी बनाउन्, जहाँलाई तैभित्र एक किसिमको राजनीतिको असर कलाकारभित्रलाई पढ्यो भन्ने किसिमकालाई छन्। कलाकारका घुसाउने ठाउँ पनि होइन, यसमा विशुद्ध जो लोक सङ्गीतमा लागेका छन्, लोक सङ्गीतको बारेमा बुझिया छ, उहीलाई मात्रै छिराउने काम हो कि खास, होइन? उहिले मात्रै यही समितिभित्र बस्छु, बाहिरकाले नबस्याले हुन्छ भन्ने मेरो मान्यता हो। जय विषयमा थाहा हुन्छ नि, उहिले मात्रै त्यो बस्छु ठिक हुन्छ। अब बाहिरको लेबर समितिमा बसाएले त्यो कामै भएन। समिति हो त्यो कलाकारले त कलाकर्मीहरूको पीडा दुःख बुझ्छ नि। जतिले लोकदोहोरी गीत प्रतिष्ठानका शाखा छन्, हरेक शाखाले के बुझ्नु पऱ्यो भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भनिसके पश्चात तैभित्र हाम्रो डेउडा गीत सङ्गीतलाई आयो लोकगीत भनन्ज्या मजाले। हाम्रा जतिले कलाकर्मी छन्, सङ्गीतका साधक छन्, जो सङ्गीत क्षेत्रमा केही गरौँ भन्ने भावनाले लागिरहन् हो, होइन? हामीले कसो छ भने राजनीति अध्यक्ष ठाउँ त औलै छ, अरू पनि गएर हुन्छ राजनीति, होइन? छुट्टै राजनीति एरिया हुन्छ। यो त हाम्रो कलाकारको संरक्षण सम्वर्धन गर्ने एक संस्था हो क्या लोकदोहोरी प्रतिष्ठान हो, यही हिसाबले बुझ्छ। पक्कालाई
जो तमरो बुझाइ छ तय अनुसार कामलै होइदिन पडन्छ किन भेलै हमारा जिल्लामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको शाखा भइसके पछाडि नयाँ पुराना कलाकारले एक किसिमको अनुभूति गरून् कि किन यही समितिले काम गरिरहेछ कियाकि खालि त्यो प्रतिष्ठान गठन गरिदिए तै पछाडि काम के नगरिदियो भनेपछिमा सायद मलाई लाग्छ कि कलाकारकी लेखा काम गरे जसोले नै हुनु तपाईँकी लेखा किन काम गरिबर कलाकारलाई नयाँ कलाकारलाई कसरी जन्माउने कसरी नयाँ प्रतिभालाई बाहिर ल्याउने बहुत जसो हाम्रा कलागला भएका मान्छे गाउँघरमा थन्किरहन् अहिले हिसाबमा हेरिदियो भने मानौ कसै कलाकारसित थोक्काइ रुपियाँ जम्कायो एक गीत निकाल्यो सञ्चार माध्यममा दियो युट्युबमा दियो भाइरल भए उनचले जैसित रुपियाँ नै थिए कलागला मात्रै छ निको कलागला छ उनसित हरेक हाम्रा समाजभित्रको संस्कृतिका बारेमा ज्ञान छ तसै किसिमका मान्छेलाई अहिलेको अवस्थामा हेरिदियो भने उन ओइलो पढिबर रहे तन मान्छुनलाई जसमा मूल भन्नु खोजे हाम्रा गाउँघरका निगनिका फगाएर बठे हामीले समेट्न सके भरे सगुनारा बठे समेट्न सके भरे जुलै कलागलाका सौकार छन् तन उनलाई हामीले बाहिर निकाल्न सक्यो भने भोलिका दिनमा किन भेलै तमुन जसा युवा जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखाको सचिवको भूमिकामा छौ किन भेलै रमेशजीका पालामा यो काम भयो भनेर गाउँघरसम्म एक किसिमको सन्देश पुग्यो हामीलाई त्यो आशा गर्छौँ तँलाई शुभकामनालाई छ निको काम गर तैकी लेखा हामीलाई साथ दिउँला हजुर रमेशजी हम कुरडकानी गद्दा कन्जे कसो लागन्छ भने कुरडकानी गद्दा समय सकिजन्छ अहिले यही मुजेला भित्र पस्याउँ जसोलाई लागन्छ पाहाडमा बसिरहेका देख्या हाम्रा प्रेमजी अम्ठे मुसु हाँसभर समय सकियो भन्या थाहा हुन्छ रे तब तमरो तै पछाडिको गीत फुल्यो मखमली पछाडि जो चर्चामा आया तमरो एउटा गीत थियो तै गीतका थोक्काइ टोक्का हामीलाई सुनाइदिए अब कार्यक्रम सकिन लाग्यो अब हो लगभग समय तुडे पड्डा छ ल मेरो तै पछाको अर्को दोहोरी पनि थियो हैन तै पछा म अर्को देउडा सुनाउन हजुरलाई हुन्छ सुरु गरौँ निकै धेरै चल्यो गोडौँ हैन लेका फल खाले औलाई त झडाले लेका फल खाले औलाई त झडाले काँजाले बनारी मुलाई फेलाई त पडाले रुडकी रम्म झम्म ओइ रुडकी रम्म झम्म भाग्न लागौ यसै रौ पिराती पाँचुन्जेलसम्म 12 मास फुल हजारी फुल्यो 12 मास 12 मास फुल हजारी फुल्यो 12 मास यो मन भुल्यो चाँचरी तम्रासै आशा यो मन भुल्यो चाँचरी तम्रासै आशा हजुर रमेशजी खुबै मिठो डाकु छ तमरो डाकु जसो रेकर्ड भएको डाकु छ साँच्ची हुन्यो भने अहिले वास्तविक डाकु सुनुन्ज्यालाई बहुतै मिठो लाग्दा छ कियाकि हुबहु जसाको तसो भन्नु पर्छ मौलिक डाकु रहेछ धन्यवाद हजुरलाई माया दिन्छु धेरै धन्यवाद हजुरलाई पक्काले तमुन जसा कलाकारकी लेखा हामीलाई लागि पर्ल्यौ जो गीत संगीत क्षेत्रमा किन गद्दार्यान उनीहरु डाकालाई कलाकारको मेन हात कलाकारलाई उचाइमा पुगाउने मेन हात चाहिँ मिडिया पक्काले त्यो प्रयासमा हम छौं कलाकारनको साथ हामीले सकेसम्म न्याय होस् भनेर हाम्रा जतिले हाम्रा कलाकार छन् मैले अगाडिले सुरुमालाई भन्ना थिए कि स्थानीय स्तरमा गीत गाउने बठी राष्ट्रिय स्तरमा आफ्नो छवि बनाइसकेका कलाकारलाई हामीले समेट्छौँ त्यसपछि डोटेली भाषा संस्कृति बचाउनका लेखान लागि पढेका भाषाविद संस्कृतिविद सबैलाई समेट्ने कार्यक्रमलाई हो ढोकाभिट हामीले कलाकारलाई मिलाइबर ल्याउनु सबैको प्रतिनिधित्व कार्यक्रममा भइसके पछाडि एक किसिमको कसो माहौल बनिन्छ भने सुन्ने श्रोतामालाई सबै किसिमका श्रोताले सुन्नु पाउने माहौल बनिन्छ कियाकि एकै विषयवस्तुलाई समेट्यो भनेपछि खिरीले कभकाइ भन्नान देखा खिरीलाई निकोनाइ हुनु भन्नान तपाईँले हामीले यही किसिमले झने भनेर एक किसिमको योजना जसो छ
ढोका भिटल पछिल्ला दिनमा सबै श्रोता कि लडेलिलै बन्ना छे एमालै हम गर्व गर्दौँ क्याकि सुदूरपश्चिमको भाषा संस्कृति बचाउने अभियानमा एक छुट्टै पहिचान ढोका भिटोको बन्ना छ तमुन जसा कलाकारलाई हामीले समेट्य जो यो अभियानै जसो बनाइराख्यौँ एमा तमरानको सहभागिताकोलाई हामीलाई देखा पक्कालै खाँचो छ रमेशजी कुरडी कहानी आजलै गद्य मन त पक्कालै हो क्याद्य मिठी मिठी कुरडी कहानी गद्य रमेशजीका डाकामा व्रता डेउडा गीत सुन्ने मन हुनाले कि गद्य समय पापी गया हो समय सकिन निस्क्यो छाड्डी भएर के तमारा मनमा लागिरहेछ ढोका भिटोमा न्योतो दियो यो कुरोले मलाई सोधिया भ्या हुन्थ्यो उनले सोध्दै छुटायो कुरोले मनमा मात्रै रह्यो भन्ने तसो के लागिरहेछ भनेर छाड्डी भएर नानी कुरोडी कहानी राख तैपाछ हम बिदाबारी हुँला नै ठिकै छ गोविन्दजी अब कुरोडी खै गए यो साब कार्यक्रम समय थोक्का रहेछ थोकाए कुरोडी अफ द मिनट टाइपमा लाई ठिकै छ भनौँ अब लौपुई रमेशजी कार्यक्रम ढोका भिटलाई तमले समय उपलब्ध गराइदिया तैकी निम्ति तमलाई ढोका भिट कितिर है झिक्कै झिक्कै धन्यवाद दिया हजुर लगायत रेडियो 7 स्टार परिवारलाई अझै उन्नति प्रगतिको कामना गरौँ श्रोता सङ्गी आजकी ढोका भिट चर्चित गायक रमेश मल्लसित गरे आजको कार्यक्रम तमलाई कसो लाग्यो जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपी बैतडी तमले फोनका माध्यमबाटै सल्लाह सुझाव दिन सक्यौ तैकी लेखा 98 69 83 13 13 तम्मैकी लेखा खुला छ मजासित फोन गरे ढोका भिटलाई ये है निको बनाउनकी निम्ति ये है गुल्यो गुल्यो सबैले सुन्ने खालको बनाउनकी निम्ति हामीले के गद्द पडलो तम ट्याक्क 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 कुरोड कहानी मिलाइबर हमलाई भन्दिया हम निको बनाउने आजले प्रयास गर्ला यो जानकारीलाई मैले तमुनलाई गरे तसरी कार्यक्रम ढोका भिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सोरनयाँ गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट नागार्जुन मौर्य उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक र भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्कै झिक्कै धन्यवाद दिए मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो आजका हाम्रा पाहुना गायक रमेश मल्लका डाकालाईले तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका मित्र प्रेम ओड्दाले भौती भौती धन्यवाद दिबर जानजानी बार आजका हाम्रा पाहुनाले गाएको भौती मिठो डेउडा गीत तमारा माझमा छाडेबर आजकी लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मणे निकेर खाया निकेर सिया निका सुइन हुइजोन लौपी नमस्कार झलझल की बारीमा साँधो बाडुली साँझलाई झलझल की बारीमा साँधो बाडुली साँझलाई बिचरीको के सानो के मायाको माझलाई फुलै फुल्यो मखमली फुलै फुल्यो मखमली बाजा फुलै फुल्यो मखमली रात दिन 24 घण्टा तिम्रै मुहार झलझली रात दिन 24 घण्टा तिमीलाई देख्छु झलझली होसराउने मन्डराउने मेरो छ बेहाला होसराउने मन्डराउने मेरो छ बेहाला दोषी पनि भइजाने त्यहाँका छ त्यो अदालत फुलै फुल्यो मखमली